पनि मेरो त्यसको जवाब छैन। राजनीति शक्ति जसले आर्जन गर्छ राजनीति त त्यसले गर्ने हो क्या, सत्ता त्यसैले चलाउँछ। अनि जो बाहुनलाई गाली गरिरहेछ त्यो बाहुनभन्दा इतर पङ्क्तिले त्यो चेतना विकास गर्न कसले रोक्यो? हातखुट्टा बाँधिया छ। नमस्कार सर। धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। यो पछिल्लो माहौलहरू विशेष त अहिले यो भूगोल रूपमा चाहिँ देशैभरि देशै व्यापक रूपमा चाहिँ अहिले चीन र जापान बीच टकराव भइरहेको छ होइन। अनि यता फेरि अहिले तपाईँको चाहिँ पाकिस्तान र भारत बीच फेरि टकराव भइरहेको छ। हिजो मात्र पाकिस्तानले अरुणाञ्चल चाहिँ चिनको हो भनेर पाकिस्तानले दाबी गरिसकेपछि टकराव भइरहेको छ। र नेपालको माहौल हेर्दा पनि नेपालमा चाहिँ विभिन्न प्रकारको षड्यन्त्रहरू भइरहेको अवस्था देखिन्छ। पार्टीगत रूपमा पनि विभिन्न र जनस्तरदेखि लिएर नेपाली जनताको मनस्थिति पनि कहाँ जाने भ्रमित भइरहेको अवस्था देखिन्छ। नेपालमा यो षड्यन्त्रको जालो कहाँबाट आएको र कसरी सञ्चालित भइरहेको छ? के तत्त्व हो यो? अब विश्व राजनीतिक विषयको अध्येता, अन्वेषक अथवा त्यसको विज्ञता हामी होइनौँ। तर चाहिँ सैद्धान्तिक र राजनीतिक हिसाबले विश्व राजनीतिलाई हेर्दा के देखिन्छ भने विश्व भौगोलिक राजनीति होइन, जियो पोलिटिक्स पनि भन्छन् होइन। विश्व भौगोलिक राजनीतिमा के छ भने चीन जति शक्तिशाली बन्दै गयो नेपालको यो भौगोलिक विशिष्टता अथवा दक्षिण एसियाको जुन एउटा विशिष्ट नेपाल राष्ट्रको उपस्थिति छ त्यो महत्त्वपूर्ण हुन गयो। त्यसकारण विश्व साम्राज्यवाद, यो साम्राज्यवाद भनेको अमेरिका नै होइन, किटान गरेर भन्नु। त्यसकारण उसले विश्वका स्रोत साधन सम्पन्न विकासोन्मुख मुलुक र आर्थिक रूपले कमजोर या उसैको अदृश्य अनसिन खेलबाट कमजोर पारिएका या उसले कमान्ड गर्न चाहेको झन् विश्वभरका 40वटा मुलुकमा अमेरिकी सेनाको मजबुत उपस्थिति छ। ऊ दक्षिण एसियामा पनि एउटा मुलुकमा सेना राख्न सक्छ कुनै न कुनै रूपमा, चाहे त्यो बर्मामा होस्, चाहे त्यो बङ्गलादेशमा होस्। बङ्गलादेशको जुन वितण्डता छ त्यहाँभित्र पनि साम्राज्यवादकै हात छ है। हाम्रोमा जो विगत केही महिना अगाडि भनौँ दसैँभन्दा अगाडि, तपाईँ आफै बुझ्नुहोस्, दसैँभन्दा अगाडि नेपालमा जुन रूपको आन्दोलन भयो त्यो आन्दोलनभित्र पनि उसको गेम छ होइन। हाम्रो दक्षिणी छिमेकीको पनि गेम छ। तर त्यो वातावरण बन्नुमा हाम्रो नेपाली पोलिटिक्सको चाहिँ कमजोरी छ, नेपाली राजनीतिज्ञहरूको कमजोरी छ। भनेपछि अमेरिकाले दक्षिण एसियामा आफ्नो कुनै पनि हालतमा आफ्नो सेना राख्ने उसको स्ट्राटेजी त छँदैछ। एसपिपी भनेको त्यसको भ्रूण हो क्या, त्यो एउटा गोरेटो हो। अब ऊ त्यसलाई त्यो एसपिपीलाई दक्षिण एसियामा राजमार्ग बनाउन चाहन्छ। त्यो राजमार्ग बनाउन चाहनु भनेको उसको यहाँ सैनिक उपस्थिति हो, चाहे त्यो श्रीलङ्कामा होस्, चाहे म्यानमारमा होस्, चाहे नेपालमा होस्, चाहे बङ्गलादेशमा होस्। त्यसो हुँदा उसले यो भारतको बुद्धिमान शक्तिलाई पनि ऊ आफ्नो कमान्डमा राख्न चाहन्छ। त्यो भारतीय राजनीतिज्ञहरूलाई थाहा छ, भारतीय कूटनीतिज्ञहरूलाई पनि थाहा छ। जस्तो कि अहिले एकछिन पक्नुहोस्, विश्व राजनीतिमा खुल्ला हस्तक्षेप सुरु भयो क्या। अहिले नेपालमा हिजो सुसुप्त पर्दाभित्रबाट आउँथ्यो भने अहिले साम्राज्यवाद खुल्ला आएको छ। त्यसकारण मान्छेहरूले अमेरिकी सेना ऊ त सिस्टमभित्रबाट वैधानिक बाटोबाट युएन मार्फत अथवा त्यो राष्ट्रको एलाई सरकार बनाएर क्या अमेरिकी सेनालाई आफ्नो सैनिक अगाडि राख्न अनुमति दिने सरकार बनाउन चाहन्छ ऊ नेपालमा। जस्तो कि पछिल्लो समयमा तपाईँको यो यता चाहिँ यो तपाईँको म्यानमारमा विभिन्न किसिमको श्रृङ्खलाबद्ध तरिकाले एउटा चाहिँ झुन्ड लडिरहेको अवस्था देखिन्छ होइन। तपाईँलाई पनि थाहा छ त्यहाँ अहिले युद्ध भइरहेछ म्यानमारमा होइन। त्यो युद्ध भइरहेछ, थाइल्यान्डमा पनि त्यस्तै हुँदैछ भन्ने कुरा आएको छ होइन। त्यसको लगायत बङ्गलादेशमा अस्ति नेपालमा आएको चेन्जी आन्दोलनभन्दा अगाडि चाहिँ तपाईँले पनि देखिसक्नु भएको छ होइन। त्यत्रो चाहिँ ऊ गरेर
त्यहाँको प्रधानमन्त्री हो कि राष्ट्रपतिलाई पनि इन्डियामा भाग्न विवश बनायो होइन बेगम त्यो त खालेदा त्यस्तो भयो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने जुन प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो प्रधानमन्त्रीले चाहिँ एउटा गोरे मान्छेले मेरो देशमा बङ्गलादेशमा चाहिँ सैनिक क्याम्प राख्नु पर्यो भनेर भन्यो, तर मैले मानेन। नमानेपछि मलाई चाहिँ अहिले यस्तो विवश बनायो, यो तरिकाले मलाई चाहिँ फसाइयो भन्ने तरिकाको कुरा गरेको छ भनेपछि अमेरिकाले दक्षिण एसियामा कुनै न कुनै हालतमा चाहिँ ऊ गरेको छ। अनि नेपाललाई चाहिँ छिमेकी राष्ट्र भारत र चाइनाले कुन दृष्टिले हेरेको छ नेपाललाई? भारतको चाहिँ इतिहास कालखण्डदेखि नेपाललाई अलिक तलतिर राखेर ऊभन्दा सिनियर हुँ, उसको दाइ हुँ, मैले जे भनौँ त्यो मान्नुपर्छ, दबाबमा राखेर नेपाललाई चाहिँ बजारमा केन्द्रित गर्ने क्या होइन। नेपालको आफ्नै ढङ्गको विकासलाई चाहिँ अग्रगतिमा जान नदिने र नेपालको विकास पनि उसको नियन्त्रण, भारतको नियन्त्रणमा विकास चाहन्छ क्या, उसको कन्सेप्टमा उसलाई नेपाललाई चाहिँ बजारको रूपमा विकास भए पनि बजारको रूपमा चाहिँ उसले सोध्छ। त्यसकारण हाम्रो उत्तरको छिमेकीले चाहिँ नेपाललाई उसको सुरक्षाको हिसाबले नेपाल सम्पन्नशाली होस्, नेपाल शक्तिशाली होस्, नेपालीहरू आत्मस्वाभिमानी छन्, आत्मसम्मानी छन्, राष्ट्रवादी छन्, त्यसो हुँदा उनीहरू आफै चाहिँ दक्ष भएर उभिए भने अरू कसैको प्रभावमा पर्दैनन् भन्ने चीनको बुझाइ छ र चीन त्यस रूपमा हामीलाई हेर्न चाहन्छ होइन। नेपालीहरू चाहिँ द्रुत गतिमा उठुन्, नेपालीहरूको चाहिँ आर्थिक समृद्धि भयानक होस् भन्ने ढङ्गले चीनले हेर्छ र त्यो अनुसारको व्यवहार गर्न चाहन्छ र अरूले चाहिँ अब चीनलाई काउन्टर गर्न, चीनको शक्तिलाई निस्तेज गर्न पश्चिमा शक्ति केन्द्र चाहिँ यहाँ केन्द्रित हुन चाहन्छ। यसले गर्दा विश्व भूगोलको राजनीतिले पनि नेपाललाई चाहिँ द्वन्द्वको अखाडा बनाउने लाइनतिर अगाडि बढेको छ। त्यसकारण यहाँ आइएनजिओ मार्फत पैसा पठाउने, एनजिओ मार्फत पैसा पठाउने, विभिन्न कोणबाट उसका नीतिहरू एप्लाई गर्ने, उसको पक्षमा यसलाई खडा गर्ने, जस्तो चाहिँ युक्रेनमा उसको पक्षमा उसले प्रोटेक्सन गरेर आएको हो नि त युक्रेनी राष्ट्रपति। जस्तो कि सर होइन, जस्तै तपाईँले भन्नुभयो भारतले त नेपालप्रति गरेका घृणा र नेपालप्रति गरेका जुन दुर्व्यवहार त हामीले सदियौँदेखि होइन, वर्षौँदेखि, शताब्दीदेखि 100 वर्ष अगाडिदेखि पनि हामीले झेल्दै आएको छौँ, हाम्रो पुर्खाहरूले झेल्दै आएको छौँ। भारतले कुन रूपमा हेर्छ भनेर विभिन्न किसिमको सन्धिहरू पनि प्रयोग गरेको छ। नेपाललाई यदि चीनले चाहिँ नेपालको जति पनि यहाँ चाहिँ नेपाली जनताहरू रहेको छ, नेपाली जनता जीवन स्तर विकास होस् होइन, नेपाल चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ विकास देशमा चाहिँ उन्मुख होस्, विकास उन्मुख होस् भन्ने तरिकाले चाहिँ सोचेको भए उहाँले एउटा चाहिँ चाइनाबाट हरेक कुराहरूमा चाहिँ एउटा प्रभावकारी मूलक तरिकाले चाहिँ सहयोग पाउँथ्यो होला अथवा छुट्टै तरिकाले हुन्छ होला कि चाइनाले नेपालमा भएका राजनीतिक व्यक्ति अथवा कुनै पनि भनौँ न त्यही व्यक्तिलाई चाहिँ विश्वास नगरेको हो या केले नेपालका राजनीतिक पार्टीहरूले उसको विश्वास आर्जन गर्ने भूमिका गर्न नसकेको देख्छु म चाहिँ। विश्वास जित्न नसकेको, उसको विश्वास जित्न नसकेको, हाम्रा राजनीतिक लिडरहरूले उसको विश्वास जित्न नसकेको देखिन्छ। त्यसकारण आन्तरिक रूपमा पनि सत्ता मोह, पद लोलुपता होइन, राष्ट्र र जनता चाहिँ गौँडो, मेरो पद चाहिँ मुख्य हो, म प्रधानमन्त्री हुनु चाहिँ ठुलो कुरा हो, मैले मन्त्री हुनु चाहिँ ठुलो कुरा हो, म सत्तामा जानु अथवा मैले एक थान सरकार बनाउनु चाहिँ ठुलो कुरा हो भनेर बुझ्ने हाम्रा राजनीतिज्ञहरूको दूरदर्शिता देखिँदैन। राष्ट्रलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर, जनताको साथ लिएर राजनीतिक पार्टी राष्ट्रवादी भएर उभिन सकेनन्। विश्वका सबै चाहिँ मुलुकहरूको, सभ्रान्त मुलुकको, विकसित मुलुकहरूको हामीलाई सहयोग चाहिन्छ होइन, ऋण पनि चाहिएला, सहयोग पनि चाहिएला, तर नेपाल राष्ट्रको सार्वभौमिकता, राष्ट्रियता, नेपालीहरूको आत्मसम्मान र सोहीमा चाहिँ डाउन नहुने गरी, त्यो अपहेलित नहुने गरी त्यो सहयोग स्वीकार्नु पर्छ भन्ने कुरा हो क्या। त्यो दिशामा हरेक नेताहरू, हरेक पार्टीहरू चुकेका छन् होइन। हिजो दरबार पनि चुक्यो क्या होइन, दरबारलाई सही ढङ्गले इन्फर्मेसन पुगेन होला,
तत्कालीन राजनीतिक पार्टीले चाहिँ दरबारलाई पनि सहयोग गरेन होलान्, पञ्चायतका नेताहरूले पनि दरबारभन्दा बाहिर अर्को ढङ्गले खेले होला। त्यसकारण उनीहरूले यति पैसा दिए, छोराछोरी पढाउनेदेखि लिएर उनीहरूलाई खानपान, ऐस आराम, गाडी घोडा, चुनाव खर्च, यो त सबै शक्ति केन्द्रले अनसिन पर्दाभित्रबाट सहयोग गरिदिन्छ। अनि त्यसको मूल्य चुकाउन राष्ट्रिय सन्धि सम्झौताहरूमा आफू तल पर्ने काम नेपालका राजनीतिक पार्टीहरूले गर्दै आएका छन्। जस्तो कि पछिल्लो समयमा के पनि प्रश्न उठेको छ भन्दाखेरि नेपाल एउटा सानो देश होइन, विकासोन्मुख राष्ट्र हो, एउटा गरिब राष्ट्र पनि रहेको छ होइन। एउटा सानो देश, एउटा गरिब राष्ट्रलाई विश्वको मध्यनजर अब विश्वको चाहिँ मुख्य नजर चाहिँ नेपालप्रति पर्न गयो के कारणले गर्दा भन्ने प्रश्न उठेको छ। होइन, अहिले विश्व राजनीतिमा चीन शक्तिशाली हुनु पनि हाम्रा लागि दुःख हो होइन। चीन विश्वकै 1 नम्बर शक्ति हुने चाहिँ दौडमा छ नि त। जस्तो चाहिँ हो त्यो कुरा चाहिँ अब विश्वको आफूलाई चाहिँ सर्वा नम्बर 1 होइन। त्यसकारण नेपालमा अर्को त्यो कुराको उनीहरूको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको शक्ति सङ्घर्षको चपेटामा पनि नेपाल छ होइन। अहिले रसिया, चाइना, भारतको चाहिँ पोलराइजेसन हुने एसियाई महाशक्तिहरू चाहिँ विश्वमा आउने होइन। अब विश्व दुई ध्रुवमा विभाजित हुने होइन। अनि हामी कहाँमा सँगसँगै अर्को के भयो भन्दाखेरि लोकतन्त्र प्रजातन्त्रको नाममा पनि डलर डेमोक्रेसी भन्नाले यहाँ त डलर डेमोक्रेसी क्या होइन भनेको डलरबाट क्या। जस्तो अमेरिकाले दिएको प्रजातन्त्र भने जस्तो होइन, डलरमा कुरा गर्ने होइन। यी कुराले चाहिँ पनि यहाँ चाहिँ प्रभाव गरेका छ। हाम्रा थुप्रै बुद्धिजीवीहरू बाहिर सबैले देशको कुरा गर्छन्, सबैले राष्ट्रको कुरा गर्छन्, सबैले चाहिँ सबका कुरा गर्छन्। मलाई लाग्छ हाम्रोमा 90% बुद्धिजीवीहरू बाहिरको स्रोतमा बाँचेर देशको कुरा गर्छन्। भनेको त उनीहरूको लगाम त अन्तै छ भन्ने कुरा हो नि त। लगाम अन्तै छ भन्ने कुरा हो नि। अब यो ऊको पात्र के भनेर नसोध्नुहोस्, उहाँहरूका अभिव्यक्तिबाट उहाँहरूले दिने स्टेटमेन्टका आधारमा एनालाइसिस गर्ने। भनेपछि तपाईँले जुन भन्दै हुनुहुन्छ तपाईँको अर्थमा चाहिँ विश्व महाशक्तिको रूपमा चाइना लिड हुँदैछ, चाइना शक्तिशाली हुँदैछ, चाइनालाई इन्काउन्टर दिनका लागि अमेरिकाले पश्चिमाहरूको खेल चलाएको छ। त्यो चाहिँ नेपालमा त्यो खेल पुरा गर्नका लागि नेपालको भूमि आवश्यक छ। त्यसकारण यहाँनिर उसले जे भन्यो त्यही मान्ने यसलाई। जस्तो युक्रेनको जेलेन्स्की होइन, पेरुको फुजिमोरी जस्तो पात्र होइन, जनतालाई भ्रम दिएर हुन्छ, जनतामा लडाएर हुन्छ, जनता फुटाइदिएर हुन्छ, विभिन्न चाहिँ यसलाई खडा गरेर त्यो भित्र जुदाएर नेपाल अशान्त त हुने भयो नि होइन। राजनीतिक अस्वस्थता हुने भयो। राजनीतिक स्थिरता भनेको त विकास हुनु हो नि त। त्यस कारण राजनीतिक स्टेबिलिटी हुन नदिने यो सबै गेम बाहिरबाट हुन्छ। भनेपछि यो जति पनि अहिले देखिरहनु भएको छ नि नेपालको परिप्रेक्ष्यमा राजनीतिक स्टेबिलिटी भन्ने छैन होइन, छैन नि। स्थायी भन्ने नहुनुका पछाडि बाह्य शक्ति केन्द्रको हात छ र हाम्रा राजनीतिक पार्टीहरू राष्ट्र र जनताप्रति, मुलुकको स्वाधीनता र सार्वभौमिकताप्रति फरक पार्टी भए पनि राष्ट्र र जनताप्रति त एक ठाउँ उभिन सकिन्छ नि त होइन। पार्टी आफ्ना होलान् तर राष्ट्र प्रधान कुरा हो नि त। राष्ट्र प्रधान भन्ने राजनीति नै भएन हाम्रोमा। देश चाहिँ प्रमुख कुरा हो। देश चाहिँ तल पर्यो भने मेरो सबै अस्तित्व तल पर्छ है भने। अब अहिले एक थरी विद्वानहरू हाम्रो पासपोर्ट चाहिँ 3rd क्लास भयो भनेर चाहिँ मिडियाहरूमा रोएको देख्नुहुन्छ नि, डोमिनेट भयो नि। भनेको त्यो राष्ट्र कमजोर भएर हो, हाम्रो राष्ट्र नेसन बलियो नभएर हो। त्यो खालको राजनीति भएन। अब कतिपय मान्छेले अब यो भनिरहेको थियो फेरि समुदायगत गयो अथवा चाहिँ जातिगत हिसाबमा गयो भन्ने कुरा गरिन्छ होइन। तर पछिल्लो समयमा जस्तो कि कतिपय मान्छेले के भनिरहेको थिएखेरि विशेष त यो काटो खाने बाहुनले गर्दा देश अगाडि बढ्न सकेन र उनीहरूले जुन खोलेको पार्टीमा आबद्ध भएका नेताले चाइनासँग राम्रो सम्बन्ध राख्न सकेन, टिकाउ सम्बन्ध राख्न सकेन, अस्थायी भयो होइन। अनि चाइनाको मन जित्न सकेन। चाइनाले यदि चाइनाको चाहिँ मन जित्न सकेको भए अहिले पुरै रूपमा कसरी देश विकास हुन्थ्यो अथवा उसले चाहिँ प्रभाव हस्तक्षेप तरिकाले पनि उसले चाहिँ के गर्थ्यो होला भन्ने किसिमको कुराहरू आइरहँदा तपाईँको जवाफ के होला? साँच्चीकै हो त यो? अब त्यो सत्तामा अगाडि गएको कारणले
होइन सत्ता लिड गरेको कारणले राजनीति लिड गरेको कारणले भन्ने हो भने मेरो त्यसको जवाब छैन। राजनीति शक्ति जसले आर्जन गर्छ राजनीति त त्यसले गर्ने हो क्या, सत्ता त्यसैले चलाउँछ। अनि जो बाहुनलाई गाली गरिएको छ त्यो बाहुनभन्दा इतर पङ्क्तिले त्यो चेतना विकास गर्न कसले रोक्यो? हातखुट्टा बाँधिया छ छैन नि त। त्यो चेतना विकास गरेर त्यो अध्ययन गरेर त्यसरी उभिन कुन समुदायलाई रोकेको छ? छैन नि त। पार्टीको नेतृत्व अनि जो चाहिँ अघि तपाईँले काटो भन्नुभयो, बाहुन भन्नुभयो नि, त्यो बाहुनहरूको पछि लाग्नु भनेर कसले भनेको थियो? किन पछि लागेको थियो भनेपछि यो प्रवृत्तिको कुरा हो क्या। भनेपछि ब्राह्मण समुदायभन्दा इतर प्रवृत्तिका पनि धेरै मान्छे पश्चिमाहरूको काटो खाने लाइनमा त छन् त। तपाईँलाई रेकर्डेड नाम त म भन्दिनँ, तपाईँ तिनका बारेमा रिसर्च गर्नुहोस्। होइन अफ रेकर्ड तपाईँलाई भनौँला, म यी पात्रको बारेमा रिसर्च गर्नुहोस् भनौँला, अनि त्यो पुष्टै भएन भने भन्नु न। अनि बाहुनले मात्रै काटो खाँदो रहेछ कि यो देशमा काटो खानेहरूको होड छ, कम्पिटिसन छ, सबैले खान्छन् भन्ने? सबैले खान्छन्। यो प्रवृत्तिको कुरा हो क्या। त्यसकारण यो राष्ट्रलाई चाहिँ अनुबन्धित राष्ट्र र जनतालाई चाहिँ केन्द्रमा राखेर राष्ट्रिय स्वाभिमान चाहिँ, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता चाहिँ हाम्रो मेजर कुरा हो, यो चाहिँ गुम्न दिनु हुँदैन भनेर लड्ने हिम्मत त अरूले पनि गरेनन् नि त। त्यो लडाइँमा त उभिनु पर्थ्यो नि। त्यसकारण यो राजनीतिक सैद्धान्तिक र वैचारिक प्रश्न हो। विचारले जब तपाईँ नेसन प्रधान हो, राष्ट्र प्रधान हो, जनता प्रधान हो, मेरो आत्मसम्मान र स्वाभिमान प्रधान हो, होइन राष्ट्रिय स्वाधीनता प्रधान हो भनेर तपाईँ आत्मागत रूपमा वैचारिक रूपमा उठ्नुहुन्न भने तपाईँ अन्ततगत हड्डी खानै जाने हो। हामी छोटो छोटो गरौँ। जस्तो कि तपाईँको चाहिँ तपाईँले भन्नुभयो नेपालमा धेरै प्रकारका शक्तिको चलखेल छन् भनेर भन्नुभयो होइन। नेपालमा धेरै प्रकारका यसरी हेर्दा पनि राजनीतिक स्टेबिलिटी नहुनु, स्थायी नहुनु, अस्थायी हुनु, एउटा सरकार हो अर्को फेरि अर्को सरकार, कतिखेर घिराउँछ कतिखेर आउँछ सरकार भन्ने आयो होइन। बाह्य तत्त्वबाट र बाह्य तत्त्वबाट नेपाललाई सञ्चालित नहुनका लागि यहाँका देशका जनता अथवा चाहिँ नेता कसरी सचेत हुनुपर्छ जस्तो लाग्छ? होइन, सचेत भनेको देशमा जति राजनीतिक पार्टीहरू छन् होइन, जति चाहिँ बुद्धिजीवीहरू छन्, राष्ट्रप्रति इमान्दार हुनुपर्छ। त्यति भए पुग्यो क्या। राष्ट्रप्रतिको विषयमा, राष्ट्रियताको विषयमा चाहिँ सबै इमान्दार हुने। मत त तपाईँको पनि फरक होला, मेरो पनि फरक होला, बाँकी अरू हाम्रा आन्तरिक कुरामा हामी लडौँला, तर अन्तर्राष्ट्रिय चाहिँ सन्धि सम्झौता गर्ने विषयमा, अन्तर्राष्ट्रिय मामिलाको विषयमा देशमा भए जति सबै राजनीतिक शक्तिहरू राष्ट्रप्रति इमान्दार भएर उभिनुपर्छ। राष्ट्रियताको बारेमा कहीँ कसैसँग झुकेर कसैले सम्झौता गर्नु हुँदैन। त्यति भए हाम्रा आन्तरिक कुरा होइन। तपाईँ तामाङ समुदायबाट बिलोङ गर्नुहुन्छ होइन, म क्षेत्री ब्राह्मण समुदायबाट बिलोङ गर्छु होइन। त्यसो हुँदा तपाईँ हामी त बस्ने त नेपालमै हो नि। तपाईँ तामाङ होइन क्या, अन्तर्राष्ट्रिय जगतमा जाँदा तपाईँ नेपाली हो, म पनि नेपाली हो। नेपाल अन्तर्राष्ट्रिय रूपमा हेर्दा त तपाईँ हामी नेपाली हो नि त, एउटै दाजुभाइ हो नि त। आन्तरिक रूपमा तपाईँको भाषा फरक होला, मेरो भाषा फरक होला, हाम्रा सभ्यता फरक होलान्, संस्कार संस्कृति फरक होलान्, तर हाम्रो पिता पुर्खादेखि हेर्नुहोस् हामी त मिलेर बसेको समुदाय हो नि। आज पनि मिल्नुपर्छ र भोलि पनि मिल्नुपर्छ होइन। तपाईँलाई मैले सम्मान गर्नुपर्छ र उत्तिकै तपाईँले पनि मलाई सम्मान गर्नुपर्छ। हाम्रा सबै भाषा सभ्यता संस्कृतिप्रति एकअर्काप्रति सबैले सम्मान गर्नुपर्छ, सबैले इज्जत गर्नुपर्छ। तपाईँ र म चाहिँ, तर नेसनको कुरा आउँछ, जब राष्ट्रको कुरा आउँछ भने यहाँ कोही जाति छैन, नेपाली जाति मात्रै हो। यो कुरा राजनीतिमा सर्वोपरि हुनुपर्छ र त्यसैका आधारमा परराष्ट्र नीति तय हुनुपर्छ। भोलि चाहिँ राप्रपाकै सरकार आयो भने पनि परराष्ट्र नीतिमा फरक पर्नु हुँदैन, वामपन्थीहरूको सत्ता सरकार आयो भने पनि परराष्ट्र नीतिमा फरक पर्नु हुँदैन, या अरू साना क्षेत्रीय पार्टीहरूको सत्ता आएछ भने पनि परराष्ट्र नीतिमा फरक पर्नु हुँदैन। जस्तो अमेरिकामा चाहे त्यहाँ डेमोक्रेटहरूको चाहिँ सरकार आओस् या चाहिँ अर्को पङ्क्तिको चाहिँ सरकार आओस्, त्यहाँ विदेश नीतिमा फरक पर्दैन। भारतमा ज्योति बसुको सरकार आए पनि या नरेन्द्र मोदीको सरकार आए पनि उनीहरूको इन्टरनेसनल पोलिसीमा कहीँ फरक पर्दैन। त्यसकारण परराष्ट्र नीति बनाउँदा आफ्नो राष्ट्रलाई तल पर्ने गरी होइन, जनता र राष्ट्रको हितलाई हेरेर अन्तर्राष्ट्रिय सम्बन्ध निर्धारण हुनुपर्छ। अब यो चाहिँ विज्ञहरूले जान्ने कुरा हो, मेरो चाहिँ यस्तो हुनुपर्छ भन्ने सैद्धान्तिक कुरा हो क्या। तपाईँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ चुडाल सर, तपाईँलाई म सोध्न चाहन्छु कि अब जियोलोजिकल पोलिटिक्समा सबैभन्दा गेम चेन्जर, गेम खेल्ने भनेको अमेरिका भनेर चिनिन्छ होइन।
पछिल्लो समयमा यो अवस्थामा आउँदा चाइनाले बारम्बार इन्काउन्टर दिएको देखिन्छ होइन। अमेरिका भन्दा पनि म चाहिँ अगाडि बढ्छु, अमेरिका सराता भइसक्यो, अमेरिका भन्दा पनि अगाडि बढ्दैछ भन्ने कुरा आएको छ। सुपर पावर भइसकेको छ होइन। हतियारदेखि लिएर होइन त्यहाँको मानिसका जुन चाइनिजहरूको जुन बौद्धिक लेभल हुन्छ त्यो पनि एकदमै अगाडि छ। अहिले एआईको प्रवृत्ति छ होइन। उनीहरूले पनि भन्ने गरेको छ क्या, अमेरिकनहरूले के भनेको छ भने हामी 2025 होइन 26 हो कि 25 हो यो सालमा गुजिरहेछौँ, तर चाइना 2050 सालमा गुजिरहेछ, हामीभन्दा धेरै अगाडि बढिसक्यौँ, यहीँको जमाना छ सबै कुरा होइन। त्यसरी इन्काउन्टर दिँदाखेरि अब सुपर पावरको रूपमा चाहिँ अब एसियाले लिड गर्ने भन्ने कुरा हो जियोलोजिकल पोलिटिक्समा हेर्दाखेरि। अब यो कुरामा अब इन्टरनेसनल राजनीतिका विज्ञहरूको धारणा के छ, कसरी बुझ्नुहुन्छ, त्यो त विशाल अध्ययनको कुरा पनि हो। तर मैले मोटामोटी यसो चाहिँ विज्ञहरूको कुरा अथवा इन्टरनेसनल पोलिटिक्सको कुरालाई हेर्दाखेरि चीन धेरै अगाडि गइसक्यो। आजको दुनियाँमा दुईवटा कुरा हो क्या, बिजनेस र इन्फर्मेसन, सूचना। जसले सूचना बढी लिन सक्यो त्यो सुपर पावर बन्छ। बिजनेसमा जो अगाडि छ त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नायक बन्छ। त्यसकारण अहिले एसियाई महाशक्ति राष्ट्रको रूपमा तपाईँ अहिले पछिल्लो समय हेर्नुहोस्, रसिया होइन, चाइना, इन्डिया, उत्तर कोरिया होइन लगायत यस्ता शक्ति केन्द्रहरू एक ठाउँमा छन्। याद गर्नु, यिनीहरू एक ठाउँमा छन् तर फरक देखिन्छन्। आन्तरिक लडाइँ पनि सँगसँगै छ। चीन र भारतको आफ्नो लडाइँ पनि होला, रुस र अमेरिकाको आफ्नो किसिमको शक्ति सङ्घर्ष पनि होला, तर विश्व शक्तिको चाहिँ लडाइँमा उनीहरू एकै ठाउँ छन् क्या। यो दिशामा विश्वको राजनीतिक कोष अगाडि बढेको महसुस हुन्छ मलाई। अमेरिकालाई परास्त गर्नको लागि यी शक्तिहरू एकै ठाउँ होइन, साम्राज्यवाद अमेरिका त धेरै पछाडि परिसक्यो। उनीहरू स्वीकार्दैनन् अर्को कुरा, तर उनीहरू डिमोरलाइजको दिशामा गएका छन्। अमेरिका धेरै त्यो डिमोरलाइजको दिशामा गएका छन्। जस्तो चाहिँ उसका एलाइहरू पनि अहिले चिनिया पोलतिर खडा भइरहेका छन् नि त होइन। जर्मनी होइन, अब थुप्रै कुराहरू युरोपले पनि कोल्टे फेर्ने चाहिँ स्थिति छ होइन। त्यसो हुँदाखेरि त्यसको प्रभाव हामी कहाँ पनि पर्छ क्या होइन। अब कसको चाहिँ त्यो राजनीतिक चाहिँ प्रेसर अगाडि यो राम्रो हो कि नराम्रो हो नेपालको लागि भन्नुहोस् त, यो पनि भन्नुहोस् न। हाम्रो देशको लागि राम्रो हो? एसियाई महाशक्तिले जित्यो भने नेपालको भविष्य सुखद छ हो। एसियाई महाशक्तिहरूले विश्व राजनीतिको शक्ति सेन्टरको रूपमा स्थापित भए भने अथवा डलरको चाहिँ काउन्टरमा एसियाई महाशक्तिको जस्तो ब्रिक्स भन्ने कुरा आएको छ होइन, हो त्यो कुरा अगाडि आयो भने नेपालको उन्नतिको ढोका खोल्छ। कसरी फाइदा हुन्छ होइन, किनभने एसियाई शक्तिले त एसियाई महाशक्तिको पोलमा हाम्रो राजनीति अगाडि जान्छ क्या। हाम्रो नेपालभित्रको आन्तरिक राजनीतिक कोष पनि 100% बदलिन्छ। किनभने पश्चिमा चाहिँ विदेशीहरूको चलखेल हुँदैन होइन, पश्चिमा शक्तिको पोल गइसकेपछि त हाम्रो आन्तरिक चाहिँ होइन चाइना, भारत अथवा रसिया हाम्रो आन्तरिक एसियाई शक्तिको टक्राव मात्रै हुन्छ नि त। उनीहरूले त आफ्नो हितमा हुन्छन्। त्यसो हुँदा यो धारमा लैजाउँ भन्ने हुन्छ होइन। अनि नेपालको पनि राजनीति पोलराइजेसन हुन्छ क्या। नेपाल कमजोरी हुनु भनेको नै चाइना कमजोरी हो भन्ने कुरा ठान्छ होइन। त्यो कुरा छ। अब पश्चिमाहरूले त अहिले के छ भने फ्री तिब्बत मुभमेन्ट चाहिँ नेपालबाट चलाउन खोजेको छ नि त। यो सबैभन्दा चाहिँ घातक हुन्छ, गम्भीर कुरा यहाँ छ क्या। चीनको राष्ट्रिय स्वाधीनता र उसको सार्वभौम सत्ता विरुद्ध नेपालको भूमि प्रयोग गर्यो भने हामी युक्रेन स्वत हो क्या। नेपाली जनताले यो कुरा बुझ्नुपर्छ र हामी हाम्रो राष्ट्रका लागि, हाम्रो नेसनल चाहिँ राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता लागि बलियो उभिनुपर्छ। त्यो कुरामा हामीलाई चीनले सम्मान गर्छ होइन। भारतले चाहिँ बडो थेतरै गर्छ क्या हामी माथि होइन। भारतले पनि सोच्यायो भने हामी भारत विरोधी हुन जरुरी छैन। नेपालको राजनीति चरम भारत विरोधी बनेर राष्ट्रवादी ठहरिनु पनि बेकार छ क्या। तर पारस्परिक हितका आधारमा भारतसँग हामीले दरिलो चाहिँ कूटनीतिक र राजनीतिक डायलग गर्न जरुरी छ। तर नेपाल विकास भएको अवस्थामा र यहाँका जनताहरूको चाहिँ जुन चेतना लेभल चाहिँ माथि पुगेको खण्डमा त भारतले पनि हामीलाई त्यो रूपले पनि हेर्छ। हामी चाहिँ कस्तो छ भने चाहिँ एउटा अगुवा मानेको अथवा अलिकति बुद्धिजीवी भनेकाले जे हुन्डरी चलाइदिन्छ, भावनामा सेन्टिमेन्टमा बग्ने क्या।
भावनात्मक भइदिने। तर यो देशलाई कति असर पर्छ, समाजलाई कति हानि नोक्सानी गर्छ, यो कुराले हाम्रो जीवनमा, हाम्रो सामाजिक संरचनामा कति खलल पुर्याउँछ होइन। उनीहरूले त धार्मिक क्षेत्रमा पनि लगानी गरेका छन्, यहाँ फुटाएकै छन् होइन। समुदाय विशेषका अधिकारका नाममा पनि त्यो लगानी गरेका छन्, महिला अधिकार भनेका छन्, त्यहीँ हुँडे ल्याएका छन्। यो त डलरले त यहाँ त उत्पाद गरेका छ नि त होइन। हो त्यो कुरा चाहिँ नेपालका बुद्धिजीवीहरूले आफ्नो स्वार्थबाट माथि उठेर राष्ट्रिय स्वार्थ हेरेर 90% बुद्धिजीवीले बहस गर्दैन मेरो ठोकुवा। अब म एउटा दुईवटा यो के नाम भन्ने जस्तो चाहिँ तपाईँलाई अन्तिममा यो अन्तिममा आएँ म अन्तिममा के भन्छु भने उत्तर कोरियामा भोकमारी छ भन्छन् नि, तर आज अमेरिका हल्लाइराखेको छ उत्तर कोरियाले। अनि एउटा भोकमारी मुलुकले विश्वको नायक भन्ने अमेरिका तर्सिएको किन भन? उसँग शक्ति छ, आर्थिक उन्नति गर्यो उसले भनेपछि यो मिडिया ट्रायल गर्यो भन्ने कुरा हो। त्यति हो। पश्चिमा मिडिया जस्तै अमेरिकनको चाहिँ एकदमै चाहिँ फेमस भनौँ न एउटा चाहिँ टिभी रहेको छ, BBC न्युज भन्ने, NTV भन्ने होइन। अनि त्यसपछि के भन्ने एउटा TT न्युज हो कि के भन्ने न्युजहरू छ क्या बाहिर विदेशी, त्यो हाम्रो के भन्नु अमेरिकनबाट सञ्चालित भएका यी मिडियाहरूले के लेख्छन् भन्दाखेरि उत्तर कोरियामा चाहिँ भोकमारी भयो, यति मान्छे मऱ्यो, बाढी पहिरो यति आयो। सिरिया ध्वस्त भएन, सिरिया हेर्नु भने अनि त्यहाँ कसको गेम भयो त? उसको एलआई ल्यायो, त्यहाँभन्दा अर्को सरकार थियो, त्यहाँको राष्ट्रवादी सरकार फाँकेर आफ्नो लाइनको सरकार ल्याउन त्यहाँ वितण्डता मचायो। अनि अमेरिकी सेना आउँछ भन्छ नि, उसले लगानी गरेपछि नेपालभित्रकै मान्छे उसको सेना बनिदिन्छ। नेपालका थुप्रै राजनीतिभित्र उसका गोटीहरू छन्। अब यो कुरा चिन्नु पर्यो, बाह्य व्यक्ति अथवा उनीहरूकै नागरिक ल्याउनुपर्छ भन्ने छैन, नेपालकै प्रयोग गरिदिन्छ। उसको सेना त यहाँ चाहिँ नेपालको सुरक्षा अङ्गले काम गरेर स्टेट फेलियर भन्छ नि, राष्ट्र असफल भयो भने UN को पत्र मार्फत अनि सेना आउने। अथवा यहाँ एलआई सरकार गठन भयो भने अमेरिकाले जे भनौँ अथवा पश्चिमा शक्तिले जे भनौँ त्यही यहाँ चाहिँ निर्णय नै गरिदिने किसिमको सरकार निर्माण गर्न चाहन्छन् क्या उनीहरू। कुरो बुझ्नु भएन? अनि त्यो गरिदिएपछि सरकारले नै हामीले एउटा जिल्लामा 5000 अमेरिकी सेना राख्ने अनुमति दिन्छौँ अब भनिदिने सरकार बनाउन चाहन्छ क्या ऊ। अनि त्यो भयो भने सेना आएन, समस्या त्यहाँ हो। अहिले नै राइफल बोकेर त कहाँ आउँछ? उसले त्यो भित्र एक्सर्साइज त गर्छ नि होइन। तपाईँ नि उसको पक्षमा लागेपछि तपाईँ अमेरिकी कि नेपाली? अमेरिकाले जे भनौँ त्यही ठिक हो भनेपछि अनि तपाईँ नेपाली कि अमेरिकी? प्रश्न यति हो क्या। त्यसकारण हाम्रो राष्ट्रियता, सार्वभौमिकता र नेपाली जनता र हाम्रो चाहिँ विशाल चाहिँ एउटा भाषा, सभ्यता, संस्कृतिको बृहत पहिचान सहितको राष्ट्र हो हाम्रो क्या। विभिन्न भाषा, धर्म, समुदाय, हामी सबै नेपाली जाति राष्ट्रियताको बारेमा, राष्ट्रिय सार्वभौमिकताको बारेमा एक ठाउँ उभिनुपर्छ। तपाईँ हामी फुटेको दिन हाम्रो राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता सकिएको दिन होइन। तपाईँ मैले अघि भने तपाईँ तामाङ समुदायबाट बिलोङ गर्नुहुन्छ, म ब्राह्मण समुदायको मान्छे हो। तपाईँ हामी दुइटैको अस्तित्व समाप्त हुन्छ। यहीँनिर सचेत हुने हो। हामी यो जातका नाममा पनि लड्ने होइन, धर्मका नाममा पनि लड्ने होइन। यी सबै कुराभन्दा माथि उठेर राष्ट्रको पक्षमा वकालत गर्ने कुरा र लड्ने कुरा नै ठिक हुन्छ। हस्, नमस्कार। हस्, नमस्कार, धन्यवाद।